सबैजनालाई जय मसीह तथा नमस्कार। हुन्छ, आज ढिलो भइसक्यो। हामी आजको यो विवाह कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी एउटा तपाईँहरूसँग यो पुस्तक छ भने, बाहिर तपाईँले लिनुभएको छ भने, हामी 1 नम्बरको कोरस आजको दिन गाएर आज सुरु गर्नेछौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका। हुन्छ, त्यस्तै गरी हामी अर्को पनि गाउनेछौँ। योभन्दा अगाडि तपाईँहरूको मोबाइल छ भने साइलेन्टमा हालिदिनु होला। र साथै बालबालिकाहरू यहाँ धेरै देखेँ मैले, उहाँहरूलाई पनि यसो हल्ला नगरिदिन बसिदिनु हुन, नानीहरूलाई पनि अनुरोध गर्छौँ है। ल हुन्छ, हामी त्यस्तै गरी धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्ने धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। हुन्छ, अब हामी विवाहको कार्यक्रमलाई सुरु गर्नलाई अगाडि बढाउनलाई सुरुको प्रार्थना गर्नुहुनलाई म पास्टर सिमोन चौधरीलाई अगाडि बढाउँछु। उहाँले प्रार्थना सुरुको गरिदिनुहुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। और सारा संसारका सृष्टिकर्ता र पालनहार सृजनहार मुक्तिदाता परमेश्वर, हामी धन्यवाद दिन्छौँ। हामीलाई फेरि पनि हिजोको यात्रादेखि आजसम्म हामीलाई सुरक्षा गर्नुभयो र आज यस पवित्र विवाहको समारोहमा हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। र आजको कार्यक्रममा सुरुदेखि सबै कुरामा प्रभु तपाईँ परमेश्वर
हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति र तपाईँको अगुवाई यस कार्यक्रममा रहेको होस्। धन्यवाद हे महान परमेश्वर, सहायता गर्नुहोस्। अनि हामी जतिजना उपस्थिति छौँ प्रभु, तपाईँको अनुग्रह कृपा सबैमाथि रहोस् र विशेष गरी आजको दुलहा दुलहीको बिचमा पनि तपाईँ परमेश्वर अनुग्रह गर्नुहोस्। बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्छौँ। सबै बिन्ती र प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हस्, अब हामी सबैजना खडा हुनेछौँ। अब दुलहीलाई हामी भित्र प्रस्थान गर्दै हुनुहुन्छ। त्यसको निम्ति हामी जब पहिला विवाह भयो भन्ने गीत गाउनेछौँ, भजन। त्यसपछि तपाईँहरू सबैजना उठिदिनु हुन अनुरोध छ। दुलही आउँदै गर्दा तपाईँहरू सबैजना उठिदिनु होला है। हुन्छ। अब विवाहको विधि सुरु गर्नको निम्ति म यस मण्डलीका आदरणीय पास्टर अशोक मुखियालाई यो समय दिन्छु। उहाँले विवाहको विधि सुरु गर्नुहुनेछ।
जस्तो योजना हामी दुईलाई भेट गराउनु भो। आज समीर अनि पूर्णिमाको पवित्र विवाह कार्यमा जसजना उपस्थित हुनुभएको छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी पवित्र विवाह कार्यमा अघि बढ्न लागेका छौँ। केही समय हजुरहरू शान्तसँग बसिदिनुहोस् र नानीहरू बाहिरभित्र गर्ने कुराहरू होइन, सबै बालबालिकाहरू सबैजना आमाहरूको साथमा बस्नुपर्छ। साथै तपाईँहरूसँग मोबाइल छ भने साइलेन्टमा राखिदिनुहोस्। भित्र बाहिर केही समयको लागि नगरिदिनलाई, र अर्जेन्ट फोन भयो भने तपाईँ बाहिर गएर कुरा गर्न सक्नुहुन्छ। र अर्को कुरा, हामी यहाँ जसजना भित्र छौँ सबैले मास्क पनि लगाइदिनु हुन अनुरोध गर्दछौँ। र यो पवित्र विवाह कार्यमा हजुरहरूको पनि सहयोग मलाई चाहिन्छ। केही समय शान्त भइकन बसिदिनको लागि एकछिन हल्ला नगरिदिनुहोस्। हामी प्रभुको उपस्थितिमा जसरी अघि गुरुबाले प्रार्थना गर्नुभयो, परमेश्वरको उपस्थितिमा मण्डलीको अघि यो पवित्र विवाह कार्य हामी सुरु अनि सम्पन्न गर्न गइरहेका छौँ। यस कारण केही समय शान्त भइकन बसिदिनलाई म फेरि आग्रह गर्न चाहन्छु। विवाहको पवित्र विधि जसमा यी दुई प्राणी अब एकसाथ बाँधिन लागेका छन्। हाम्रो अघि दुल्हा दुल्ही खडा हुनुहुन्छ। संसारको सबैभन्दा पहिलो र पुरानो विधि हो यो, जो परमप्रभु परमेश्वर स्वयंले स्थापित गर्नुभयो। आदम र हब्बाको त्यो पहिलो विवाह कार्यमा अदनको बगैँचामा परमेश्वर स्वयं पुरोहित, पाहुना तथा एउटै मात्र साक्षी बन्नुभयो। प्रियहरू, यस पुरुष र यस स्त्रीलाई परमेश्वरको उपस्थितिमा पवित्र वैवाहिक सम्बन्धमा एकसाथ जोड्ने कामको लागि, काम सम्पन्न गर्नको लागि हामीहरू यहाँ जम्मा भएका छौँ। नासरतको काना नगरमा यस्तै एउटा विवाहको उत्सवमा हाम्रा प्रभु यीशु ख्रीष्ट निम्त्याइनु भएको थियो। प्रभुले यसै विवाहमा नै आफ्नो उपस्थिति साथै आश्चर्य कर्मद्वारा उक्त अवसरलाई सुशोभित पार्नु भएको थियो। परमेश्वरको वचनले भन्दछ, सबै विवाह आदरणीय होस्। यसरी राम्ररी नजानी नबुझी लापरवाही साथ यस सम्बन्धमा प्रवेश गर्नु अनुचित ठर्दछ। यो विधि परमेश्वर स्वयंले ठहराउनु भएको सबैभन्दा पुरानो भएकोले बडो आदर भाव साथ परमेश्वरको डर मान्दै राम्ररी सोचेर विचारेर मात्रै हामीले यसमा प्रवेश गर्नुपर्दछ। पवित्र विवाह विधि। यसै कारण मण्डली र यहाँ उपस्थित हुनुभएका सबैलाई, हजुरहरूलाई म सोध्न चाहन्छु, यस पवित्र वैवाहिक सम्बन्धमा एकसाथ जोडिनको लागि यी दुई अहिले हाम्रो अघि उपस्थित छन्, समीर अनि पूर्णिमा। यसर्थ यदि कसैले यी दुईलाई ख्रिस्टी विधिपूर्वक
इसाई धार्मिक परम्परा अनुसार यस पवित्र वैवाहिक सूत्रमा बाँधिन नमिल्ने कुनै उचित कारण देखाउन सक्नुहुन्छ भने कृपया अहिले नै भन्नुहोस्। उचित कारण। अन्यथा अबदेखि उसो सधैँसम्मको लागि चुप रहनुहोस्। विवाह बन्धनमा बाँधिसक्नु भएपछि हामीले टिका टिप्पणी गर्ने कुराहरू गर्न मिल्दैन। उहाँहरूको लागि हामीले प्रार्थना गरिदिनुपर्छ, सरसल्लाह दिनुपर्छ, उत्साह दिने कुराहरू। मैले यहाँहरूलाई यो प्रश्न राखेँ, अब म दुल्हा दुल्ही दुवैजनालाई समीर पूर्णिमालाई पनि म सोध्न गइरहेको छु। तपाईँले ध्यान लगाएर म पछि सुन्नुपर्छ। म दुल्हा दुल्ही समीर पूर्णिमालाई म सोध्न गइरहेको छु। बबैदा सुन्नु पर्यो। एकछिन। हृदयको सबै गुप्त भेटहरू प्रकट गरिने न्यायको त्यस डरलाग्दो दिनमा तपाईँहरूले परमेश्वरको अघि जवाब दिनुपर्ने हुनाले म तपाईँहरूलाई अहिले सचेत गराउँदछु र सोध्दछु, यदि तपाईँ दुई मध्ये कसैलाई यस्तो केही कुरा थाहा छ जसको कारण तपाईँहरू यस पवित्र वैवाहिक सम्बन्धमा प्रवेश गर्न सक्नुहुन्न, यदि हुन्न भने अहिले नै सो बताउनुहोस्। कारण तपाईँले यो राम्ररी जानेको हुनुपर्छ कि परमेश्वरको वचन अनुसार दुई प्राणीको विवाह ख्रिस्टीय विधिपूर्वक भएको छैन भने तिनीहरूको विवाह परमेश्वरको इच्छा अनुसार भएको हुँदैन र यस्तो विवाहलाई मण्डलीले मान्यता दिँदैन। केही छ? केही छ? साह्रो भन्नु पर्यो। सुन्नुभयो? साह्रो भयो? केही छ? छैन बाबुले छैन भन्नुभयो। धन्यवाद नानी। छैन। हवस्, धन्यवाद। मैले तपाईँहरूलाई उपस्थित हुनुभएका मण्डलीलाई साथै यी दुई प्रियहरूलाई मैले सोधेँ अनि बाहिरबाट भित्रबाट कुनै पनि रोकावटहरू छैन भन्ने कुराहरू उहाँहरूले तपाईँहरूबाट र उहाँहरूबाट यो आएको कारणले गर्दा अब म विवाहको कार्यलाई अघि बढाउँदछु। अब हामी दुल्हीलाई दुल्हाको हातमा दिने काम गर्नेछौँ र यहाँ पूर्णिमा नानीको बुवा आमा हुनुहुन्छ र म बुवालाई अनुरोध गर्छु, तपाईँले तपाईँको छोरीको दाहिने हात, तपाईँको छोरीको दाहिने हात यता बाबुको दाहिने हातमा राखिदिनु पर्यो। दाहिने हात, दाहिने हात। हवस्, धन्यवाद। परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भयो। परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भयो। तपाईँले एक अर्कालाई हेर्नुपर्छ है। बन्धनमा बाँधी एकअर्काको
समीरलाई सम्बोधन गर्न गएको छु। सहयोगी बनाउनुभयो। समीर बाबुले सुन्नु पर्यो, सँगसँगै मिलेर प्रभु परमेश्वरलाई प्रेम गर्दै र उहाँको आराधना र सेवा गर्नको लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बिचमा रहेको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। एउटा यस्तो घर बसाल्नलाई जहाँ तपाईँहरू आनन्द एकले अर्कासँग बाँड्नुहुनेछ, शोकमा एकले अर्कालाई सम्हाल्नुहुनेछ, परिश्रममा एकले अर्कालाई बल दिनुहुनेछ, प्रेममा एक अर्का साथसाथै बढ्नुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु तपाईँ समीर परियारले सुश्री पूर्णिमा परियारलाई आफ्नी विवाहित हिता पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ? के तपाईँ यिनलाई माया गर्नुहुन्छ? के यिनको वास्ता गर्नुहुन्छ र यिनको हेरचाह गर्नुहुन्छ? अरू स्त्रीहरू सबैलाई छोडी जीवनभरि के यिनको निम्ति मात्र आफूलाई जोगाइ राख्नुहुन्छ? के तपाईँ यस कुरामा सहमत हुनुहुन्छ? हजुर, म सहमत छु। म सहमत छु भन्नुभयो, धन्यवाद। अब पूर्णिमा नानी, दुल्ही नानीलाई पनि म यही प्रश्न यो सम्बोधन गर्न चाहन्छु। नानीले सुन्नु पर्यो, सँगसँगै मिलेर प्रभु परमेश्वरलाई प्रेम गर्दै उहाँको आराधना र सेवा गर्नको लागि एउटा यस्तो घर बसाल्नलाई जहाँ ख्रीष्ट र उहाँको मण्डलीको बिचमा रहेको प्रेम तपाईँहरूको पारस्परिक प्रेममा दर्शाइनेछ। एउटा यस्तो घर बसाल्नलाई जहाँ तपाईँहरू आनन्द एक अर्कासँग बाँड्नुहुनेछ, शोकमा एकले अर्कालाई सम्हाल्नुहुनेछ, परिश्रममा एकले अर्कालाई बल दिनुहुनेछ, प्रेममा एकले अर्कासँग साथसाथै बढ्नुहुनेछ। के यस्तो घर बसाल्नलाई परमेश्वरको उपस्थिति र यस मण्डलीको सामु तपाईँ पूर्णिमा परियारले श्री समीर परियारलाई आफ्नो विवाहिता पति हुनलाई ग्रहण गर्नुहुन्छ? के तपाईँ यिनलाई आदर गर्नुहुन्छ? के यिनको वास्ता गर्नुहुन्छ र यिनलाई माया गर्दै यिनको सेवा गर्नुहुन्छ? अरू पुरुषहरू सबैलाई छोडी जीवनभरि के यिनको निम्ति मात्र आफैलाई जोगाइराख्नुहुन्छ? के तपाईँ यस कुरामा सहमत हुनुहुन्छ? हजुर, म सहमत छु। धन्यवाद। समीरले पूर्णिमा अनि पूर्णिमाले समीरलाई सहमति दिनुभएको छ, सहमति जनाउनु भएको छ। र सहमतिले मात्रै हुँदैन, उहाँहरू विवाह बन्धनमा बाँधिनको लागि परमेश्वरको उपस्थित र मण्डलीको अघि बाचा करार वचन दिएर उहाँहरू विवाह बन्धनमा बाँधिन सक्नुहुनेछ। यसको अब हामी विशेष भागमा आएका छौँ। तपाईँले पनि समीर पूर्णिमाले पनि ध्यान दिनु परेन। अब जुन वचन करारको समय हो, समीरले पूर्णिमाले समीरलाई यो वचन दिएर उहाँहरू विवाह बन्धनमा बाँधिन लाग्नु भएको छ। अनि उहाँले जो वचन प्रतिज्ञाहरू गर्दै हुनुहुन्छ एकअर्काको लागि, त्यो चाहिँ खालि शब्दमा निस्केका कुराहरू मात्रै नभएको होस्, उहाँहरूको हृदयबाट नै एकले अर्कालाई यो वचन दिनुभएको, जसले गर्दा यही वचनद्वारा नै मृत्युले अलग नगरेसम्मको लागि उहाँहरू
विवाह बन्धनमा एउटै शरीर भएर उहाँहरू रहन सकुन्। यसका साक्षीको लागि म यहाँहरूलाई केही समयको लागि उठिदिनलाई म अनुरोध गर्छु। हजुरहरू बस्नुभएको ठाउँमा उठिदिनुहोस्, हल्ला चाहिँ नगरिदिनुहोस्। समीर अनि पूर्णिमा, तपाईँहरू पनि एकछिन आँखा बन्द गर्नुहोस् अनि तपाईँहरूले पवित्र आत्माको सहायता र भरपुरी माग्नुहोस्। विशेष भागमा हामी प्रवेश गरेका छौँ। समीरले पूर्णिमालाई, पूर्णिमाले समीरलाई वचन दिन लाग्नु भएको छ, करार बाँध्न लाग्नु भएको छ। यो चाहिँ एउटा शब्द मात्रै होइन, पवित्र आत्माको सहायतामा हृदयबाट नै उहाँले एक अर्कालाई यो वचन दिन सकुन्। र हामी जतिजना ख्रीष्ट यीशु प्रभुलाई विश्वास गर्नेहरू छौँ, उहाँहरूको लागि मनमा नै हामी प्रार्थना गरिदिनेछौँ। एकछिन हामी शान्त रहौँ अनि तपाईँहरू पनि प्रार्थनासहित तयार हुनुहोस्। हामी तपाईँ पवित्र आत्मा परमेश्वरलाई हाम्रो बिचमा स्वागत गर्दछौँ र तपाईँको उपस्थिति र मण्डलीको अघि समीरले पूर्णिमालाई, पूर्णिमाले समीरलाई जो वचन दिएर, करार दिएर उहाँहरू विवाह बन्धनमा बाँधिन लाग्नु भएको छ, उहाँले दिनुभएको यो वचन पवित्र आत्माको सहायतामा उहाँले दिनुभएको कारणले गर्दा यही वचनद्वारा नै मृत्युले अलग नगरेसम्मको लागि एक अर्कामा विश्वासयोग्य रहिकन तपाईँले दिनुभएको जीवनबाट तपाईँलाई महिमा दिन सकु। यस कारणले गर्दा तपाईँले, पवित्र आत्मा तपाईँले नै यी दुईलाई यो समयमा सहायता गरिदिनुहोस्। बिन्ती चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन। यहाँहरू केही समय एकछिन खडा नै भइदिनुहोस्। अब हामी विशेष भागमा प्रवेश गर्दैछौँ। दुल्हा समीर बाबुलाई म यो कुरा दोहोऱ्याउन लाउँछु अनि यता नानीतिर हेरेर पूर्णिमालाई तपाईँले वचन दिँदै हुनुहुन्छ, तपाईँले करार बाँध्दै हुनुहुन्छ। नानीले पनि बाबुसँग यस कारण हेरेर गर्नुपर्छ है। म समीर परियार, परमेश्वरको उपस्थिति साथै यस मण्डलीको सामु तिमी पूर्णिमा परियारलाई आफ्नी विवाहिता पत्नी हुनको लागि ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा आरोग्यतामा वा रोगी अवस्थामा धनी अवस्थामा वा गरिबीपनामा प्रशस्ततामा वा अभावमा म तिमीलाई प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पति भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन। यसको निम्ति म तिमीलाई मेरो वचन दिन्छु। अब यही करार नानीले मेरो पछि पनि दोहोऱ्याउनु पर्यो समीरलाई हेरेर। म पूर्णिमा परियार
परमेश्वरको उपस्थिति परमेश्वरको उपस्थिति साथै साथै यस मण्डलीको यस मण्डलीको सामु सामु तपाईँ समीर परियारलाई समीर परियारलाई आफ्नो विवाहित पति हुनको लागि ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जे जस्तो भए तापनि सुखमा वा दुःखमा आरोग्यतामा वा रोगी अवस्थामा धनी अवस्थामा वा गरिबीपनामा प्रशस्ततामा वा अभावमा म तपाईलाई प्रेम गरिरहने तपाईकी विश्वासयोग्य आज्ञाकारिणी पत्नी भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन। यसको निम्ति म तपाईलाई मेरो वचन दिन्छु। तपाईहरूले एकले अर्कालाई दिनुभएका यी सबै प्रतिज्ञाहरू पालन गर्नलाई परमेश्वर पिता स्वयंले तपाईहरूलाई चाहिएको अनुग्रह दिउन्। हामी सबैजनाले भनौँ आमेन। अहिले भर्खर समीरले पूर्णिमाले समीरलाई वचन दिएर करार दिएर उहाँले एक अर्कालाई ग्रहण गर्नुभएको छ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद र प्रार्थना गर्न चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु अहिले भर्खर समीरले पूर्णिमाले समीरलाई जो वचन दिनुभएको छ तपाईको आशिष यी प्रियहरूमाथि राखिदिनुहोस् र यही वचनद्वारा नै उहाँहरू एक अर्कामा विश्वासयोग्य रहन सकुन् र तपाईँ पवित्र आत्माले नै उहाँहरूको दाम्पत्य जीवनमा सहायता गरिदिनुहोस्। प्रार्थना यही छ येशू प्रभुको नाउँमा आमेन। अब म यो विवाह पक्का गर्नलाई केही औठीहरू ल्याएको छ भाउ के छ? यहाँ दुल्हा दुल्हीले विवाहको बाछा बन्धन स्वरूप यो पक्का गर्नको लागि उहाँहरूले चिन्ह स्वरूप यो औँठी ल्याउनु भएको छ र म औँठीको लागि प्रार्थना गर्नेछु। अनि पछिबाट दुल्हा बाबुले दुली नानीलाई लगाइदिनु हुनेछ र पछिबाट दुली नानीले पनि दुल्हा बाबुलाई लगाइदिनु हुनेछ। हामी प्रार्थना गर्नेछौँ। यो औँठी सुनको औँठी बहुमूल्य छ। उहाँहरूको दाम्पत्य जीवन पनि यस्तै बहुमूल्य भएको होस्। समीर अनि पूर्णिमाले यो औँठी लाउनु हुनेछ अनि तपाईँले दिनुभएको एकअर्कालाई दिनुभएको वचन सधैँ तपाईँले सम्झन पर्छ र एकअर्कालाई सहायता प्रेम गर्दै तपाईँहरू अघि बढ्न पर्छ। यस कारणले गर्दा म औँठीको लागि प्रार्थना गर्नेछु। एकछिन हामी आँखा बन्द गर्नेछौँ। प्रभु जो औँठी यो हाम्रो अघि छ यसमा तपाईँको आशिष माग्छौँ। उहाँले जुन प्रकारले वचन दिनुभएको छ यसमा विश्वास रहनलाई अनुग्रह दिनुहोस्। यो औँठी बहुमूल्य महँगो उहाँहरूको दाम्पत्य जीवन यस्तै भएको होस्। जब यो औँठी लाउनु हुनेछ
सधैँ उहाँहरूले तपाईँको उपस्थित र मण्डलीको अघि दिएको वचनमा उहाँहरू विश्वासयोग्य रहन सकुन्। यो औँठीमा तपाईँको आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। म यो दुला बाबुलाई दिनेछु। पवित्र समाज मेरो पछि पछि भन्नुपर्छ है। अनि बायाँ हातको देब्रे हातको साइले औँलीमा लाउनुपर्छ नि। बायाँ हात साइले औँलामा पाउ लाउनु लगाऊ। हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी दिएर म तिमीलाई आफूसित भएका सबै कुराकी स्वामिनी बनाउँछु र यसरी नै मेरी विवाहिता धर्मपत्नी गरी ग्रहण गर्दछु। लगाइदिनु। जोडिएको सम्बन्ध पुस्तौसम्मकै नाता हो। जोडिएको सम्बन्ध पुस्तौसम्मकै नाता हो। परमेश्वरको हकेलामा सम्हालिएको जाति हामी हो। म डोली नानीलाई भन्न चाहन्छु, तपाईँले पनि श्रद्धा र विश्वासको बाचा बन्धनको चिन्ह स्वरूप यो औँठी भक्ति साथ लगाइराख्नुहोस्। अब हामी उहाँहरूलाई घुँडा टेक्न लाउँछौँ। उहाँहरूको पारिवारिकको पहिलो कदम परमेश्वरको अघि उहाँहरूले घुँडा टेकिकन प्रार्थनासहित उहाँहरूको दाम्पत्य जीवन सुरु गर्दै हुनुहुन्छ। उहाँले अघि भर्खर वचन दिएर उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ र अब उहाँलाई हामी घुँडा टेक्न लाउँछौँ अनि उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। दुल्हा मण्डलीबाट आउनुभएको पास्टर गुरुबालाई पनि बोलाउँछु। हजुर पनि आइदिनुहोस् न। हामी एकछिन आँखा बन्द गर्नेछौँ र उहाँहरूको लागि प्रार्थना गरिदिनेछौँ। हामी सबैजना आँखा बन्द गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज भाइ समीर र पूर्णिमा बहिनी एक आपसमा तपाईँको वचन अनुसार पवित्र बन्धनमा बाँधिनु भएको छ। उहाँको निम्ति हामी तपाईँ परमेश्वर सर्वशक्तिमान सारा संसारका मालिकसँग आशिष माग्छौँ। प्रभु तपाईँ आशिष दिनुहोस् उहाँहरूको जीवनमा। आजदेखि उहाँहरूको वैवाहिक जीवन सुरु भएको छ। यो प्रभु तपाईँले आशिष दिनुहोस्। जसरी उहाँहरूले करारमा एक अर्कालाई सुखमा दुःखमा अभावमा घटीमा कमीमा एकले अर्कालाई सहयोग गरिरहने प्रेम गरिरहने मृत्युले नछोएसम्म प्रभु तपाईँ परमेश्वरको आशिष यी दुईमाथि रहेको होस्। हे प्रभु सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिषले भरपुर गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिउन् र उहाँले आफ्नो मुख तपाईँतिर प्रकाश पार्नु र तपाईँलाई अनुग्रह गरून्। परमप्रभु परमेश्वरले आफ्नो चेहरा तपाईँतिर प्रकाश पारुन् र तपाईँलाई शान्ति दिउन्। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति तपाईँहरूसँग सदा सर्वदा भइरहन्। आमेन। उठ बाबु, उठ।
विवाह सम्पन्न भएको छ। तपाईँ एकछिन खडा नै रहनुहोस्। आज समीर परियार र पूर्णिमा परियारले पवित्र वैवाहिक जीवन सँगसँगै बिताउन इच्छा प्रकट गर्नु भएर परमेश्वरको उपस्थिति साथै यस मण्डलीको सामु प्रतिज्ञाहरू दिएर साथै औँठीको आदान प्रदानद्वारा यस कुराको साक्षी दिनुभएको छ। यसर्थ परमेश्वरको एउटा सेवकको हैसियतले म यी दुईलाई परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा पति पत्नी अर्थात् श्रीमान समीर परियार, श्रीमती पूर्णिमा परियार भनिकन घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। उहाँहरू श्रीमान श्रीमती हुनुभएको छ। अघिसम्म श्री र सुश्री हुनुहुन्थ्यो, अब उहाँहरू श्रीमान श्रीमती पति पत्नी हुनुभएको छ। साथै म यो पनि भन्दछु, जुनहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ तिनीहरूलाई कुनै मानिसले अलग नगरोस्। आमेन। अब समीर बाबु पूर्णिमा नानीको घुम्टो खोलिदिनलाई म बिन्ती गर्छु। मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु। मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु। मेरी सहयोगी विवाह सम्पन्न भएको छ। मेरी सहयोगी दुलही तिमी र विवाहको समयमा म सधैँ नै हामी परमेश्वरको वचनबाट भर्खर विवाह बन्धनमा बाँधिनुभएका दुलहा दुलीको लागि विशेष, साथै अघिबाट हामी विवाह बन्धनमा बाँधेकाहरूको लागि पनि परमेश्वरको वचनबाट उत्साह, प्रेरणा, साहसका कुराहरू हामी सुन्ने गर्छौँ। र यो समयमा मण्डलीका यसै मण्डलीका एल्डर गुरुबा सिमोन पाठकजी हुनुहुन्छ। उहाँले परमेश्वरको वचन ल्याउँदै हुनुहुन्छ। म यो समय उहाँ गुरुबालाई दिनेछु। एकै बनाउनु भो पवित्र बन्धनमा बाँधी शुभकामना यहाँ उपस्थित हुनुभएका सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। भर्खरै वैवाहिक जीवनमा एकले अर्कालाई वचन दिएर सधैँ जिउने जुन प्रण गर्नुभएका समीर र पूर्णिमालाई हार्दिक बधाई भन्न चाहन्छु। र यस अवसरमा म यहाँ उपस्थित आजका दुलादुलै साथै मण्डलीको लागि जति पनि श्रीमान श्रीमतीहरू हुनुहुन्छ र भोलिका दिनमा जो जति विवाह गर्ने तयारीमा हुनुहुन्छ, गर्नुहुनेछ, सबैको लागि म परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। यो वचनमा जानु अगाडि, केही कुरा बाँड्नु अगाडि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अझै पनि शान्त भएर रहनेछौँ र एउटा प्रश्न यहाँहरूको अगाडि राख्न चाहन्छु। मानिलिनुहोस् श्रीमान खोलाको पारिपट्टि छ, श्रीमती खोलाको वारिपट्टि छ। अब यी दुईजना कसरी सँगसँगै हिँड्न सक्छन्? एकजना खोलाको पारी छ, एकजना वारी छ। यी दुईजना सँगसँगै कसरी हिँड्न सक्छन्? तपाईँले एकछिन विचार गर्नुहोस् त, कसरी गर्न हिँड्न सक्छन् होला यी दुईजना? एउटा पारी छ, एउटा वारी छ, कसरी यिनीहरू सँगसँगै हिँड्न सक्छन्? सायद कतिले विचार गर्नु होला, श्रीमान पारीबाट वारी आयो भने त सँगै भइहाल्छ नि, अनि सँगै हिँड्न सकिहाल्छ भन्नु होला, होइन? मनमा सोच्नु होला।
कतिले होइन किन श्रीमान नै आउनु पर्यो, श्रीमती पारी गयो भइहाल्यो नि भन्ने पनि विचार गर्नुभयो होला। तर यहाँ प्रश्न चाहिँ आउँछ, कसरी पारी जाने अथवा पारीको व्यक्ति कसरी आउने? त्यहाँ पुल छैन भने कसरी आउने? त्यस कारण यी दुईजना श्रीमान श्रीमती सँगै हुनको लागि, त्यहाँ पारी र वारी आउनको लागि त्यहाँ पुलको आवश्यकता पर्दछ। त्यसरी नै वैवाहिक सम्बन्धमा जोडिसकेपछि सँगसँगै जिउनको लागि, सँगसँगै हिँड्नको लागि, जसरी आज एउटा रमाइलो तरिकाले विवाह सुरुवात भएको छ, यही रमाइलोपनमा बढ्दै जानको लागि श्रीमान श्रीमतीमा नभई नहुने एउटा कुरा चाहिँ हो प्रेम र आदर। प्रेम र आदर यी दुईटा कुरा चाहिँ एउटा पुल जस्तै नै हो। पारी र वारी भएका व्यक्तिलाई सँगै राख्नको लागि, सँगै हिँड्नको लागि पुलले काम गरे जस्तै नै आजका दुलहा दुलही सँगै जिउनको लागि, सँगै बढ्नको लागि यिनीहरूको बिचमा प्रेम र आदर हुनु जरुरी छ। जति पनि वैवाहिक सम्बन्धमा जोडिनु भएकाहरू हुनुहुन्छ, तपाईँहरूको वैवाहिक सम्बन्ध राम्रो हुनको लागि प्रेम र आदर भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि यो कुरालाई बाइबल धर्मशास्त्रले एकदमै जोडसँग मण्डली र ख्रिस्टको सम्बन्धमा गरेर बताइएको कुराहरू म एउटा दुईवटा पदहरू पढेर यहाँहरूलाई सुनाउने छु। एफिसी 5 अध्यायको 22 पदमा लेखिएको छ, पत्नीहरूको लागि, श्रीमतीहरूको लागि, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। त्यसै गरी श्रीमानहरूको लागि 25 पदमा यहाँ बताइएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। अनि 33 पदमा लेखेको छ, जे भए तापनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले आफ्ना पतिको आदर गरोस्। यसरी बाइबल धर्मशास्त्रले विवाह सम्बन्धमा जोडिएका जोडीहरूको एउटा सम्बन्ध असल हुनको लागि, अगाडि बढ्नको लागि प्रेम र आदरको कुरालाई यहाँ दिएको छ। अनि यहाँ एउटा नमुना प्रस्तुत गरिएको छ, कसरी प्रेम गर्ने, कसरी आदर गर्ने भन्ने कुराको नमुना चाहिँ ख्रिस्ट र चर्चको उदाहरण दिएको छ। येशू ख्रिस्ट, हामी अहिले अब क्रिसमसको माहौलमा पनि छौँ। येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिस भएर आउनुभयो। किन आउनुभयो भन्दा बाइबलले भन्छ परमेश्वरले सारा मानव जातिलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ मुख्य कुरा हो। परमेश्वर स्वर्गमा बस्नु नै परमेश्वर यस पृथ्वीमा मानिस भएर आएर मानव जातिको पापको प्रायश्चित हुनलाई क्रुसमा बलिदान भएर र तेस्रो दिनमा फेरि जीवित हुनुभयो र 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। तर उहाँ किन यो पृथ्वीमा आउनुभयो भन्दा मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। सबै मानवलाई, जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै भाषा, जुनसुकै वर्गको मानिस सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो नै क्रिसमसको सन्देश हो र परमेश्वरले पनि मानिसलाई प्रेम गर्नको लागि यो कुराहरू आज्ञाको रूपमा दिएको छ। अनि यहाँ अहिले हामीले पढेको खण्डमा नि पतिहरूले आफ्ना पत्नीलाई, श्रीमानहरूले श्रीमतीलाई प्रेम गर्नलाई यहाँ आज्ञाको रूपमा दिएको छ। यो मन लागे गर, मन नलागे नगर होइन, यो गर्नै पर्ने आज्ञाको रूपमा दिएको छ। अनि कसरी प्रेम गर भन्दा येशू ख्रिस्टले मानव जातिलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै। भने येशूले मानवलाई कसरी प्रेम गर्नुभयो, उहाँ यस पृथ्वीमा आएर पापी मानिसलाई बचाउनको लागि उहाँ बलिदान हुनलाई पनि तयार हुनुभयो। उहाँले रगत बगाउनु भयो, उहाँ मारिन सुमाउने तयार हुनुभयो मानव जातिलाई जीवन दिनको लागि। कस्तो जीवन? अनन्त जीवन। यो जीवन तपाईँ र मैले अहिले जो पाएका छौँ, यो जीवन एक दिन अन्त्य भएर जान्छ। कुनै पनि दिन यो शरीर छोड्न सक्छ आत्माले, त्यो दिन यो जीवनको अन्त्य भयो। तर हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ यो जीवनपछि हामी कहाँ जान्छौँ, कुन जीवनमा जान्छौँ। अनि यो चाहिँ बाइबलले भन्छ दुईवटा ठाउँ तयार छ, एउटा स्वर्ग एउटा नर्क। कहाँ जाने हो? मानिसले यही जीवनमा रोज्नुपर्छ, जे रोज्छ उसले मृत्युपछि त्यही नै प्राप्त गर्छ। बाइबलले यही भन्छ।
अनि येशू ख्रीष्टले चाहिँ मानिसलाई नरकमा नजाओस् तर स्वर्गमा सबै मानव जाति जाउन्, तर त्यो नजानको लागि एउटा कुरा बाधक भयो। त्यो बाधक के हो भने पाप। अनि त्यो पापको कटनीको लागि चाहिँ मानिसहरूले विभिन्न प्रयासहरू गरिरहेछन्, विभिन्न धर्म कर्म गरिरहेछन्, तर मानिसको प्रयासले पाप कटनी हुन सक्दैन। पाप कटनीको लागि रगत चाहिन्छ, अनि त्यो रगत चाहिँ फेरि पशु पक्षीको रगत होइन, कुनै प्रकारको रगत होइन, यो पृथ्वीमा मानव रगत नै चाहिन्छ। तर मानिस चाहिँ सबै पापी छन् बाइबलले भन्छ। भने पापीले पापीलाई बचाउन नसक्ने भएकोले पवित्र परमेश्वर यस संसारमा मानव चोला लिएर आएर उहाँले मानव जातिको लागि क्रुसमा बलिदान हुनुभयो र मानिसलाई उहाँले आफ्नो रगत बगाएर पापबाट मुक्त गराउनु भयो। अब जतिले उहाँलाई प्रभु येशू म तपाईँमा विश्वास गर्छु, मेरो पाप अधर्महरू मेटाइदिनुहोस् र म तपाईँको सन्तान हुन चाहन्छु भनेर उहाँलाई मुखले स्वीकार गर्छ, तिनीहरू परमेश्वरका सन्तान हुन्छन्, परमेश्वरका छोराछोरी हुन्छन्। परमेश्वरका छोराछोरी भएका मानिसहरू यो मानव चोलाबाट पाएको सन्तान छोडेपछि उनीहरू स्वर्गमा जान्छन्, बाइबलले यो भन्छ। त्यसकारण येशूले चाहिँ मानिसलाई यसरी प्रेम गर्नुभयो। अनि यहाँ पतिहरूलाई आफ्नो श्रीमतीलाई यसरी नै प्रेम गर भनेर उदाहरण दिएको छ। यसरी नै गर भनेपछि अब पतिहरू बलिदान भयो भने त फेरि सिद्धिहाल्यो होइन, कसरी हुने भन्नुको मतलब चाहिँ यहाँ अब मूल्य चुकाउन तयार हुन पर्यो। मूल्य चुकाउन बलिदानको जीवन चाहियो। अब समीरले आजदेखि यो कुरा जान्नु पर्यो कि अघि समीर आफू आफू खुसी जीवन जिएर आफ्नै तरिकाले आफ्नै जीवनशैली थियो भने अब त्यहाँ बलिदान चाहिन्छ। अघि कतिवटा कुराहरू घरमा ढिलो आए पनि हुन्थ्यो होला होइन, बाहिरै खाएर आए पनि हुन्थ्यो होला, आफू खुसी जीवन बेलुका जति बेला नि। अब होइन, अब श्रीमती घरमा छ, म समयमा घरमा पुग्न पर्छ, अथवा म पुग्न ढिलाउँदैछ नि मैले फोन गरेर जानकारी गराउनुपर्छ म आज यहाँ छु है। अब यो कुराको जीवनशैली विकास गर्न पर्छ। अनि यो चाहिँ एउटा बलिदानको कुरा हो। कतिवटा कुराहरू समीरलाई मनपर्छ होला, अब त्यो कुराहरू पूर्णिमालाई मन पर्दैन भने समीरले ती कुराहरू छोड्न तयार हुनपर्छ। बलिदान भनेको चाहिँ यही हो। यसरी प्रेम गर। श्रीमतीको खातिर श्रीमान चाहिँ अब आफ्ना कतिवटा कुरा म भन्ने कुराहरू होला त्यो मार्नलाई तयार हुनपर्छ। वैवाहिक जीवनमा पुरुषहरूले आफ्नो म भन्ने नत्याग्दा नै वैवाहिक जीवन खटपट भइराखेको छ। म हो नि, म पुरुष हो, म घरको मालिक, मैले भने अनुसार हुनुपर्छ, होइन। अब विवाह गरेपछि चाहिँ दुईजनाको एकअर्काको बुझाइमा अगाडि बढ्न पर्छ। अनि बाइबल धर्मशास्त्रले यहाँ स्पष्ट दिएको छ, बताएको कुरा चाहिँ अब आफू बलिदान हुने कुराहरू, आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू, आफ्ना कुराहरू होइन। अब श्रीमानले श्रीमतीका कुराहरू, श्रीमतीले श्रीमानका कुराहरूमा ध्यान दिने र इच्छा अनुसार बुझेर जब उनीहरू चल्न लाग्छन् त्यहाँ चाहिँ वैवाहिक सम्बन्ध बलियो हुन लाग्दछ। बाइबलले यो भन्दैन कि श्रीमतीहरू चाहिँ श्रीमानको अधीनमा बस्छ अनि श्रीमानले चाहिँ जे पनि गरे हुन्छ। बाइबलले यो शिक्षा दिँदैन। बाइबलले के भन्छ? ख्रिस्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस्छ। एउटा अर्काको भनेपछि श्रीमान पनि श्रीमतीको अधीन मुनि र श्रीमती पनि श्रीमानको अधीन मुनि। भन्नुको मतलब चाहिँ राजी खुसीले एक्लै अर्कालाई समर्पण गर। यहाँ दासको कुराहरू गरिएको होइन, राजी खुसीले सरेन्डर गर, आफैलाई देऊ, बलिदान गर र आफ्नो श्रीमतीको खुसी लागि श्रीमानले कतिवटा कुरा छोड्नुपर्ने कुराहरू छोड, श्रीमतीले पनि आफ्ना कतिवटा कुराहरू छोड्नुपर्ने कुरा छोड। अनि यो वैवाहिक जीवन चाहिँ सँगसँगै अगाडि बढ्न सक्छ। यो खालको कुरालाई चाहिँ धर्मशास्त्र बाइबलले एकदमै जोड दिन्छ। अब समीरले आज बुझ्नुपर्ने यहाँ बाइबलले भनेको छ श्रीमतीलाई प्रेम गर भनेको छ। कसरी प्रेम गर्ने? मैले केही कुरा त बताइसकेँ, तर यहाँ बताएको चाहिँ आफैलाई झैँ प्रेम गर अरे। बाइबलले के भन्छ? आफैलाई झैँ प्रेम गर। दाजुभाइहरू, श्रीमानहरू, तपाईँले आफैलाई कसरी प्रेम गर्नुहुन्छ? जाडो हुँदा के गर्नुहुन्छ? जाडो भयो अरे, ल एकदम चिसो बढेर आयो, के गर्नुहुन्छ तपाईँ? भनेपछि तपाईँले न्यानो कपडा खोज्नुहुन्छ, न्यानो कपडा किन्नुहुन्छ, लगाउनुहुन्छ। भोक लाग्यो भने के गर्नुहुन्छ? भोक मेटाउनको लागि कहाँ खानेकुरा पाइन्छ तपाईँले त्यसलाई खोजी गरेर त्यो कुराहरू, खानेकुराहरू खोज्न लाग्नुहुन्छ। अस्वस्थ भयो भने के गर्नुहुन्छ? तपाईँले आफूलाई औषधि उपचार कहाँ गएर गर्दाखेरि आफू निको हुन सकिन्छ, जति नै पैसा लागे पनि आफ्नो स्वास्थ्य बचाउनुपर्छ भनेर हामी लागि पर्छौँ, होइन र? किनकि स्वास्थ्य रहेन धनको अरूको कुराको महत्त्व रह्यो, शरीर नै रहेन भने के भयो भनेपछि तपाईँले अस्वस्थ हुँदा के गर्नुहुन्छ? त्यही कुरा चाहिँ अब
आफ्नो श्रीमतीको लागि गर्न थाल्नुभयो भने यही नै हो प्रेम। आफैलाई चाहिँ प्रेम गर भनेको चाहिँ त्यसरी, जसरी तपाईँ भोक लाग्दाखेरि भोक मेटाउने प्रयास गर्नुहुन्छ, जाडो हुँदा न्यानो कपडाको खोजी गर्नुहुन्छ, अस्वस्थ हुँदा औषधि उपचारका कुराहरू गर्नुहुन्छ, हो त्यसरी नै आफैलाई प्रेम गर भनेर यहाँ बाइबलले बताउँछ। अब जतिजना पुरुषहरू यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्ने कुराहरूमा ध्यान दिनुपर्ने कुरा चाहिँ श्रीमतीहरूको लागि प्रेम भनेको चाहिँ शब्दहरूबाट सुन्न चाहन्छ, व्यवहारमा देख्न चाहन्छ, त्यो कुरा चाहिँ देखिने पर्ने कुराहरू हो। यदि शब्दहरू चाहिँ कडा शब्द छन्, कठोर शब्दहरू छन्, त्यहाँ कुनै दयाको भाव छैन, कुनै अनुग्रह छैन भने श्रीमतीहरूले के बुझ्छन्? मेरो श्रीमानले मलाई माया गर्दैन। तपाईँले जतिसुकै राम्रा कामहरू जति नै घरमा घरबार जति थुपारे पनि, तर तपाईँ र मेरो शब्दहरू चाहिँ यदि पुरुषहरूको शब्दहरू चाहिँ कडा छन्, अरूलाई श्रीमतीलाई चाहिँ गाली गर्ने, केही कुरा बिग्रिन साथ कठोर व्यवहार गरिहाल्ने, कडा शब्दहरू बोलिहाल्ने, यस्तो छ भने प्रेम महसुस हुँदैन त्यो घरमा। त्यो श्रीमतीले कहिल्यै प्रेम महसुस गर्न। त्यसकारण कतिवटा काम बिग्रिएला, कतिवटा कुरा चित्त नबुझ्ने कुराहरू, तर त्यसलाई पनि दयाको भावमा, नम्रताको साथमा एउटा सही तरिकाले त्यसलाई प्रस्तुत गर्न थाल्नुभयो भने चाहिँ त्यहाँ चाहिँ श्रीमतीहरूले मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, त्यो चाहिँ हो श्रीमतीहरूको लागि प्रेम। प्रतिकूल अवस्थाहरू अथवा भनेको अवस्थाहरू नभएको समयमा पनि श्रीमानले चाहिँ समर्थन गरेको श्रीमतीहरू चाहन्छन्। कतिवटा कुरा अवस्थाहरू प्रतिकूल होला, तर पनि श्रीमतीहरूले चाहिँ श्रीमानबाट समर्थन चाहन्छन्, मायाका स्पर्शहरू उनीहरूले चाहन्छन्, होइन? काममा साथीभाइहरूको अगाडि गुणगानका कुराहरू, राम्रा कुराहरू, आफ्ना श्रीमतीका राम्रा कुराहरू गरेको कुरा चाहन्छ। बिमारी पर्दा, अस्वस्थ हुँदा, शारीरिक रूपमा अस्वस्थ हुँदा त्यति बेला बुझिदिएको, त्यति बेला सहायता गरेको, यो कुरालाई जब पुरुषहरूले बुझिदिन्छन् त्यो श्रीमतीहरूले प्रेम गरेको महसुस गर्न सक्छन्। छोराछोरी अगाडि, मानिसहरूको अगाडि नखसाएको, नगिराएको, नराम्रा शब्दहरू नबोलेको, यस्ता कुराहरू जब श्रीमानहरूले गरिदिनुहुन्छ त्यही नै हो दिदीबहिनीको लागि प्रेम, त्यही नै हो श्रीमतीको लागि प्रेम। निराश हुँदा, एक्लो महसुस गर्दा, चिन्ता फिक्रीमा पर्दा सान्त्वना दिएको, म तिम्रो साथमा छु, निराश नहौ, चिन्ता नहौ भनेर यसरी जब ढाडसका शब्दहरू चाहिँ श्रीमानहरूले बोल्न लाग्नुहुन्छ, श्रीमतीको लागि प्रेम भनेको त्यही नै हो। त्यसकारण धेरै कुराहरू छन्, तर म यति नै राख्न चाहन्छु। यति बुझौँ कि श्रीमानहरूले श्रीमतीलाई प्रेम दिन सक्नुपर्छ, तब त्यो वैवाहिक सम्बन्ध अगाडि बढ्न सक्छ। त्यसरी नै श्रीमानहरूको लागि के रहेछ? बाइबलले के भन्छ? आदर हो, आदर। अब श्रीमतीहरूले बुझ्नुपर्ने कुरा चाहिँ पुरुषहरूको लागि चाहिँ आदर हो। यदि आदर त्यहाँ छैन भनेदेखि चाहिँ त्यो वैवाहिक सम्बन्धमा समस्या हुन्छ, समस्या हुन्छ। एकचोटि अनुसन्धान गरिएको रहेछ, सर्वे गरिएको रहेछ, दुईवटा प्रश्नमा श्रीमानहरूलाई दुईवटा प्रश्नमा अनुसन्धान गरेछ। एक्लै पारिएको र संसारमा कसैले प्रेम नगरिएको एउटा प्रश्न, अर्को प्रश्न चाहिँ आफू अयोग्य ठरिएको र सबैबाट अनादर गरिएको। यो दुईटामा तपाईँले छान्नु पर्यो भने कुन कुरालाई चाहिँ तपाईँ रोज्नुहुन्छ भन्दाखेरि 74% पुरुषहरूले 400 मानिसहरूमा गरिएको अनुसन्धानमा 74% पुरुषहरूले के भनेछ भने एक्लै पारिएको, संसारमा कसैले प्रेम नगरेकोमा उनीहरूले रोजेनन्। तर के रोजे? आफू अयोग्य ठरिएको र सबैबाट अनादर गरिएको कुरा चाहिँ म चाहन्न भनेपछि पुरुषहरूको लागि महत्त्वपूर्ण के रहेछ? आदर रहेछ। अनुसन्धानले पनि देखायो। त्यसकारण वैवाहिक सम्बन्धमा जोडिसकेपछि अब श्रीमतीहरूले आफ्नो श्रीमानहरूलाई आदर प्रकट गर्नुपर्छ, व्यवहारमा देखाउनुपर्छ। आफ्नो श्रीमानका कुरा लगेर बाहिर लगेर अरूहरूलाई सुनाएर, माइतीलाई सुनाएर, अरूहरूलाई गरेर खसाउने जब त्यहाँ व्यवहार हुन थाल्छ तब त्यो पुरुषले अनादर महसुस गर्न थाल्छ अनि त्यो वैवाहिक सम्बन्ध कमजोर हुँदै जान्छ। मानिसहरूको अगाडि, समाजको अगाडि जब त्यहाँ नकारात्मक कुराहरू गरेर कुनै त्यस्ता अपशब्दहरू बोलेर श्रीमानलाई बोलिन्छ भने त्यो श्रीमानको लागि अनादरको कुराहरू भयो। श्रीमानहरूको लागि चाहिँ एउटा आदर चाहिँ नभई नहुने कुराहरू। अब कति परिवारमा श्रीमानलाई चाहिँ गनगन गरिराख्ने, कचकच गर्ने बानी पनि होला। अब ती श्रीमतीहरूले बुझ्नु पर्यो मैले सधैँ गनगन कचकच गरिराखेँ भने यो चाहिँ श्रीमानको लागि मन नपर्ने कुरा हो है, अनादर गरिएको कुराहरू है। कहिलेकाहीँ कुनै वास्तविक कुराहरूमा गनगन पनि गर्न, कचकच पनि गर्न पर्ला। कोही कोही पुरुषहरू नसुन्ने पनि होलान्, केही कुरा भलो गर्न खोज्दा, असल कुरा गर्न खोज्दा नसुन्ने पनि होला, केही गर्न। तर सधैँ कच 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 घरमा आयो कि वातावरणै कचकचे वातावरण
भनेपछि पुरुष के गर्छ, त्यो घरमा जानुभन्दा बाहिर बाहिर घुमेर बेलुका मात्रै आउँछ, किनभने घरमा कचकच छ, गनगन छ। त्यस कारण यो चाहिँ एउटा पुरुषहरूको लागि मन नपर्ने कुरा, आलोचनाका कुराहरू, क्रिटिसिजम गर्ने कुराहरू, नराम्रा अपशब्दहरू बोल्ने कुराहरू। र अर्को चाहिँ श्रीमतीहरूले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ जतिसुकै जान्ने होस्, जतिसुकै पढेको होस्, जतिसुकै ठुलो परिवारको घरानाको होस्, तर तपाईँले आफ्नो श्रीमानलाई उछिन्ने काम कहिल्यै नगर्नु, किनकि तपाईँको श्रीमान, बाइबलले भन्छ शिर हो अनि शिरको आदर गर। अनि जहाँ आदर प्रकट गरिन्छ त्यो वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुँदछ। श्रीमानलाई एउटा आदर गर्ने, जस्तोसुकै जान्ने हो, जतिसुकै पढेको, जतिसुकै धनीको छोरी होस्, त्यो मतलब हुँदैन वैवाहिक सम्बन्धमा जोडिएपछि। अब त्यहाँ चाहिँ आदरका कुराहरू आउँछ। श्रीमानलाई चाहिँ सबै कुराहरूमा उनका कुराहरू सुनेर त्यो कुरामा गर्ने बानी बसाल्ने, राम्रा गुणहरू, राम्रा कामहरूको, श्रीमानका कुराहरूको चर्चा गर्ने, अरू मानिसहरूको अगाडि राम्रा कुराको प्रशंसा गर्ने, श्रीमान निराश हुँदा, एक्लो महसुस गर्दा सान्त्वना दिने, जब यस्ता कुराहरू श्रीमतीहरूले पनि गर्छन् त्यहाँ प्रेमको महसुस हुँदछ। त्यसकारण आज वैवाहिक सम्बन्धमा जोडिएका समीर र पूर्णिमाले यो कुरालाई ध्यान दिनु पर्यो। जब यो कुराहरू गर्नुभयो भने तपाईँहरूको वैवाहिक जीवन चाहिँ प्रेम र आदरले बनिएको परिवार हुन्छ। अनि प्रेम र आदरले बनिएको परिवार नै सँगसँगै जिउने परिवार हुन्छ। अनि सँगसँगै जिउने परिवारले नै परमेश्वरको महिमा गर्ने परिवार बन्नेछ। आमेन। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिउन्। धन्यवाद। अब विवाहको अन्तिम समयमा आएका छौँ हामी। अब प्रमाणपत्रमा हस्ताक्षर गर्ने समय भएको छ। हे प्रभु येशू सिद्ध प्रेम देखाउने यो गीत पुस्तकबाट हामी गीत नम्बर 2 गाउँदै गर्दा दुल्हा दुलही र अनि यहाँ साक्षी हुनुभएकाहरूले प्रमाणपत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध छ। यस मण्डलीका एल्डर उत्तम राज कर्णिकार र पास्टर सिमोन चौधरी उहाँहरू साक्षी हुनुहुन्छ। उहाँहरूले पनि आएर हस्ताक्षर गरिदिनु। He
विवाह सम्पन्न भएको छ र यहाँहरू जसरी शान्त भइकन बसिदिनु भयो, सहयोग गरिदिनु भयो, धन्यवाद। र अब भर्खर विवाहको प्रमाणपत्रमा दुल्हा दुली अनि विवाह दिनुहुने पास्टर र 2 साक्षी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ र यो प्रमाणपत्र म आजको दुल्ही नानी पूर्णिमालाई मैले दिनेछु। साथै धर्मशास्त्र बाइबल हामी मण्डलीबाट वैवाहिक जीवनमा बाँधिनुभएका दम्पतिलाई धर्मशास्त्र बाइबल दिने गर्छौँ। उहाँहरूको आफ्नै बाइबल पनि छ, तर जसरी उहाँहरू आजबाट वैवाहिक जीवनमा बाँधिनु भएको छ, एउटै शरीर हुनुभएको छ र अघि उहाँहरूले पहिलो वैवाहिक जीवनको पहिलो कदम घुँडा टेकिकन प्रार्थनाद्वारा उहाँले यो वैवाहिक जीवन सुरु गर्नुभएको छ। त्यसै नै परमेश्वरको वचन धर्मशास्त्र पनि उहाँहरूले आजबाट सँगै मिलेर पढ्नुहुनेछ र यसै नै प्रार्थना र वचनद्वारा नै उहाँहरू अझै प्रभुमा बढ्न सक्नुहुनेछ। यसकारण म यो प्रमाणपत्र पूर्णिमा दुली नानीलाई दिनेछु। नानीले हिफाजतसँग राखिदिनु अनि यो समयमा तपाईँले ताली बजाउन सक्नुहुन्छ। यो धर्मशास्त्र बाइबल चाहिँ म समीर बाबुलाई दिन्छु। बाई नानी। सायद सूचना आखिरी प्रार्थना अगाडि हामी आज दुल्हा दुलीको विशेष दिन हो र जसरी अघि दुल्हा बाबु भित्र हुनुहुन्थ्यो, दुली नानीलाई हामीले स्वागत गर्दा हामीले उठिकन दुली नानीलाई स्वागत गरेका थियौँ र हामी एउटा प्रार्थना गर्नेछौँ। आशीर्वाद पछि म दुल्हा दुली नानीलाई बाहिर यता लिएर जानेछु अनि त्यहाँ तपाईँले दुल्हा दुलीलाई भेट्न सक्नुहुन्छ, उपहार बधाई दिन सक्नुहुन्छ र त्यसपछि आजको यो वैवाहिक जीवनको खुसियालीमा उहाँले प्रीतिभोजको आयोजना गर्नुभएको छ अनि पछिल्लो भर्याङबाट हामी माथि जानेछौँ र सबैजना यो भोजमा सरिक भइदिनलाई हामी अनुरोध गर्दछौँ। सायद मैले सुनेको उहाँहरू आज नै उता पश्चिम नेपाल फर्कन पर्ने र सबै कुराहरू हामी समयमा नै गर्नेछौँ र आज जतिजनाले तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष सहायता गरिदिनु भयो, कन्ट्रोल रुममा बस्नुहुने, क्यामेरामा भएका नानीहरू, यता आराधना झुन्डमा भएकाहरू, सङ्गीत झुन्ड अनि अरू जति तपाईँहरूले सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, 2 परिवारको तर्फबाट साथै मण्डलीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र आज सुरु भएको परिवारलाई पनि हामी बधाई दिन चाहन्छौँ। हामी एउटा प्रार्थना गर्नेछौँ। म यहाँहरूलाई उठिदिनलाई बिन्ती गर्छु र हामी प्रार्थना गर्नेछौँ। तपाईँ विश्वासयोग्य परमेश्वरले तपाईँको उपस्थितिमा रहेर पवित्र विवाह कार्य सम्पन्न गर्नलाई आशिष दिनुभयो। सबै कुरामा तपाईँको निगाह अनुग्रह तपाईँले राखिदिनु भयो र तपाईँले जुन अभिप्रायले प्रियहरूलाई एउटै शरीर तपाईँले तुल्याउनु भएको छ र उहाँहरूले आज जो वचनहरू दिएर विवाह बन्धनमा बाँधिनु भएको छ अनि तपाईँको आशिष उहाँहरूमाथि सधैँ रहेको होस्। अहिले सुनेको वचनअनुसार आदर र प्रेममा रहने जीवन र उहाँहरू मात्रै खुसी हुने होइन, धेरैको लागि आशिष बन्ने परिवार हुन सकुन्, यही प्रार्थना छ। यसपछिको सबै भेटघाटमा पनि हामी तपाईँको आशिष माग्छौँ। उहाँहरू आज फर्कनु हुनेछ, जसरी सुरक्षापूर्वक ल्याइदिनु भयो, फर्केर जाँदा पनि सकुशल पुग्नलाई सहायता गरिदिनुहोस् र उताको सबै
भेटघाटमा पनि तपाईँको आशिष रहेको होस्। फेरि पनि हामी सबै कुराको लागि धन्यवाद, आदर, भक्ति, महिमा तपाईँलाई नै चढाउँदछौँ र यी दुई प्रियहरूलाई विशेष तपाईँको हातमा जिम्मा दिँदै आशिष माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी प्रत्येकसँग र विशेष आज विवाह बन्धनमा बाँधिनुभएका यी प्रियहरूसँग सदा सर्वदा भइरहन्, आमेन। ल सङ्गीत जुन्दले तपाईँ केही समय खडा नै रहिदिनुहोस् र म दुला दुलीलाई बाहिर लिएर जानेछु अनि पछिबाट तपाईँले भेट्न सक्नुहुनेछ। परमेश्वर खुसी हो मनालिएर माग्दछौँ सबै मिलेर, हे परमेश्वर खुसी हो मनालिएर माग्दछौँ सबै हामी दुईलाई भेट गराउनु भो, पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो। सहयोगी दुलही तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको योजना हामी दुईलाई एकै बनाउनु भो, परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो।
अर्काको सहयोगी बनाउनु सहयोगी बनाउनु मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन जस्तै परिस्थितिमा पनि हजुर तिरिरी बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ झ्याउरे तालैमा मादल बज्दाखेरि मलाई नाच्न मन लाग्छ हो तिरिरी बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ झ्याउरे तालैमा मादल बज्दाखेरि मलाई नाच्न मन लाग्छ तिम्रै प्रेमले हे येशू तिम्रै प्रेमले यो मन भरिएको छ उडुडु लाग्छ नाचु नाचु लाग्छ उडुडु लाग्छ नाचु नाचु लाग्छ तिम्रै प्रेमले हे येशू तिम्रै प्रेमले पहाड तराई हिमाल चुचुरा सबै ठाउँ जानु छ येशूको रगतले दिएको शीतलता सबैलाई बाँड्नु छ पहाड तराई हिमाल चुचुरा सबै ठाउँ जानु छ हो येशूको रगतले दिएको शीतलता सबैलाई बाँड्नु छ बगेको खोला निश्चल पानी मलाई मन पर्छ दुःख सुखमा येशूको प्रेमले सबलाई सम्हाल्नु छ तिम्रै प्रेमले हे येशू तिम्रै प्रेमले यो मन भरिएको छ उडुडु लाग्छ नाचु नाचु लाग्छ उडुडु लाग्छ नाचु नाचु लाग्छ तिम्रै प्रेमले हे येशू तिम्रै प्रेमले औ हामी सबै मिलेर सँगै ख्रीष्टको प्रेम बढाउँ ज्योतिका सन्तान बनेर हामी संसारलाई चिनाउँ औ हामी सबै मिलेर सँगै ख्रीष्टको प्रेम बढाउँ ओहो ज्योतिका सन्तान बनेर हामी संसारलाई चिनाउँ कल्वरी क्रुसको सन्देश सुनाउन मिलेर जानु छ चारै दिशामा पुगी येशूको वचन बाँड्नु छ